दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण नेवानले स्वागत छ यहाँलाई नमस्कार धन्यवाद रोहित सर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएर फर्किनुभयो तर त्यहाँ उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्न नपाएको विषयले यति बेला नेपाली राजनीतिमा चर्चा पाएको अवस्था छ मोदीले प्रचण्डलाई किन भेट दिएन होला अब उनको औचित्य समाप्त भयो जुन मान्छेको औचित्य बाँकी छैन त्यो मान्छेलाई भेट्नुको खु अर्थ रहन्छ अब नेपालमा अहिलेको संरचना भनेको काङ्ग्रेस आई अथवा सोनिया गान्धीको संरचना हो पुष्पकमल दाल भनेको सोनिया गान्धीको उत्पादन हुन् अहिले भारतमा सोनिया गान्धीको सरकार छैन अब अर्को खालको सिस्टम आयो अब त्यो अवस्थामा अब प्रचण्डले मोदीलाई भेटेर केही झुक्याउन सकिन्छ कि म पनि तिम्रै दास हुँ अब मलाई पनि नोकर मान म मा तिम्रै सेवक हुँ म तिमीलाई चाहिँ ताबेदारी गर्छु भनेर जुन गएका थिए हुङ्कारका साथ त्यो हुङ्कारका साथ चाहिँ तपाईँको उनले भेट पाएनन् भेट नपाएपछि त कस्तो भयो भने अब जे कामका लागि गएका थिए त्यो जुन फुर्ती थियो मोदी बराबर म हुँ मोदीलाई जे भनौँ मैले त्यही गरिदिन्छन् भन्ने जुन प्रचण्डलाई भ्रम थियो त्यो भ्रम समाप्त भयो त्यसले एउटा सङ्केत के गरौँ भने यो संविधानलाई अहिले पनि भारतले स्वीकार गरेको छैन संविधान जारी हुँदा भारतले ब्लकेट गरौँ अब सायद यो संविधान फाल्नलाई भारतले पनि कुनै मौका हेरिराखेको होला त्यसैले अब बरु यो संविधान फ्याँकौँ यो व्यवस्था फ्याँकौँ नेपाललाई हिन्दू राष्ट्र बनाऊ कुनै न कुनै रूपमा राज संस्था ल्याऊँ भन्ने शक्ति अब मोदीले बरू खोज्छन् होला अब प्रचण्डको उपयोगिता समाप्त हो अब हिजो लेन्डुप दोर्जे पनि माने दिल्लीबाटै परिचालित भएका थिए इन्दिरा गान्धीले परिचालित गरेका गा थिइन् जब सिक्किमलाई विधायक गरेपछि भेट्न गए गए लन्डुप दोर्जे चियाबासी लिनका लागि र ठुलो चाहिँ दर्जा पाउँछु होला भनेर गएकामा इन्दिरा गान्धीले छदाखादाको देश अर्को देशमा विलय गर्ने यो यस्ता राष्ट्रघातीलाई भेट्नु पनि हुँदैन भनेर भेट्न इन्कार गरिन् त्यसपछि यिनी तपाईँको खारसाङको एउटा गुफामा आफ्नो ज्यान चाहिँ गयो भने जोगाउनलाई बसे र अन्त तोगा त त्यही गुफामा एउटा दर्दनाक अवस्थामा मृत्यु भयो देशद्रोहीको अवस्था त त्यस्तै हुन्छ भनेपछि मोदीले प्रचण्डलाई भेट नदिनुको सङ्केत अर्थ भनेको चाहिँ मोदी स्वयं नेपालमा रहेको अहिलेको व्यवस्थाप्रति सन्तुष्ट छैनन् भन्ने हो अब त्यो त त्यतिखेर बहत्तर सालको संविधान जारी हुँदा मोदी नै प्रधानमन्त्री थिए अहिलेका परराष्ट्र मन्त्री जयशङ्कर त्यतिखेर परराष्ट्र सचिव थिए अब तपाईँको प्रचण्डले त्यो जयशङ्करको घरैमा गएर पाइजामा लाएर बसेको जयशङ्करलाई एकदम चाहिँ के हो भने भेट गरेर आए भूपू प्रधानमन्त्री परराष्ट्र मन्त्रीको घर घरमा पाइजामा लाएर बसेका बेलामा चाहिँ तपाईँको भेट गरेर आउँछन् भने हामी कहाँ पुगेछौँ नेपाल र भारत दुइटै सार्वभौम सत्ता सम्पन्न मुलुक हो पुष्पकमल दाल जे होला भारतले उत्पादन गरिदिएको होला सत्र हजारको हत्यारा होला त्यो आफ्नो ठाउँमा छ तर नेपालको भूपू प्रधानमन्त्री हो नि भूपू प्रधानमन्त्रीले भूपू प्रधानमन्त्रीको हैसियतमा बस्ने कि त्यहाँ चाहिँ तपाईँको भारतका घर गल्ली गल्लीमा कहाँ कहाँ चाहिँ शक्ति केन्द्र छन् भनेर चाहिँ तपाईँको कालो कुकुर डुले जसरी डुलुवा कुकुर गरेपछि मोदीले पनि थाहा पाए यिनको हैसियत के रहेछ त्यसैले त्यस्तो हैसियतवाला मान्छेलाई त भेट्दाखेरि मोदीको पनि हैसियत घट्छ नि त्यही कारणले अन्तिम बेलामा मोदीले आफ्नो चाहिँ तपाईँको प्रचण्डको चाहिँ भेटघाटको समय क्यान्सल गरिदिए अहिले पनि आएर उनी के भन्छन् भने बहादुरीको है टे मैले मोदीले भेट नभए पनि बहुत ठुलो काम गरेर आएम र एकजना आचार्यजीले एउटा स्टाटस लेखेको भेटेथेँ एउटा गाउँमा एउटा यस्तैखेरि चटुक चटुक मतलब चाटुकार चाट रहेछ अरे अनि मालिकलाई तपाईँले कसैले लिएर जाने अनि कसैले पुर्याएर गाउँघरमा के गुड्डी हाँक्दो रहेछ भने मैले यो सब नक्कली तमा सुच्यात दिनु भनेर त्यो चाहिँ महाजनलाई भने भनेर गाउँलेलाई गुड्डी हाँक्दो रहेछ एकजना अलिकति युवाले तपाईँले यो साहुसँग यो महाजनसँगै यो कुरो गरेको हो कि भनेर सोद्धाखेरि होइन साहुको नोकरसँग चाहिँ गरेको यो कुरो अब अहिले मोदीका नोकरसँग कुरो गरेर आइहालेँ यिनी अर्को फेरि दुर्भाग्य नेपालको कट्टर धर्मनिरपेक्षवादी पार्टी कट्टर हिन्दूवादी पार्टीकामा गएर तपाईँको चाहिँ स्वागत सम्मान खाएर आए अब भारतले पनि नेपालका युवा माओवादी जसले हिजो चाहिँ बम पड्काएका थिए ती मान्छे कहाँ कहाँ दिल्लीमा कुन कुन गल्लीमा बस्थे ती मान्छेलाई फेरि भ्रमणमा बोलाउने अरे अनि अहिले यिनले के भने सबभन्दा ठुलो पार्टी त चिनको कम्युनिस्ट पार्टी नौ करोड सदस्यता छन् भनेको भारतीय चाहिँ जनता भारत पार्टीको त एक्काइस करोड सदस्य रहेछन् सबभन्दा ठुलो पार्टी चाहिँ भारतको चाहिँ जन भारतीय जनता पार्टी रहेछ भनेर चाकडी गरे त्यसो भए त अब पुष्पकमल दाहालले भारतीय जनता पार्टीको एउटा हिन्दूवादी पार्टी नेपालमा खोले भइगयो त्यसैले यिनको चाहिँ एउटा खालि अहिले यिनी के डराइराखेका छन् भने कथम कदाचित यो व्यवस्था गयो भने जेल पर्ने त म कसरी पनि यो व्यवस्था टिकाइराख्नुपर्छ मोदीको चरणमा परेर पनि टिकाइराख्नुपर्छ भनेर यिनी गएर अर्को यिनको जानुपर्ने प्रमुख कारण चाहिँ चिनको जुन परराष्ट्र पार्टीको परराष्ट्र विभाग प्रमुखले नेपालमा आएर यिनलाई भेटे के के कुरो भने त्यो कुरो त तत्तातै लगेर भारतलाई बुझाउनु पऱ्यो त्यो बुझाउनको लागि अरू पदाधिकारीसँग भएको कुरो जति जम्मै यिनले पोखिसके अब पोखिसकेपछि अब के काम किन भेट्नुपर्ने यो तपाईँको रस लिइसकेको उखुको खो खोस्टा त फ्याँकिदिए रस जति त लिइसक्यो तर पनि तपाईँको परराष्ट्र मन्त्रीसँग भेटेँ त्यसपछि भारतीय बिजेपीको अध्यक्षसँग भेटेँ सायद सुरक्षा सल्लाहकारसँग पनि भेटे होलान् र यिनको उद्देश्य चाहिँ सोनिक अरे यो हाम्रो आर्जु राणा र आफ्नो चाहिँ आउँदो पाँच वर्ष कार्यकाल चाहिँ आधी आधी चलाउने अब शेरबहादुरलाई निकाल्ने अनि आर्जु देउपा र शासन चलाउने योजनामा यिनी गएका अब त्यो न योजना कत्तिको सफल भयो असफल भयो यो कुरो त भविष्यले तय हुन्छ तर यिनको भ्रमण चाहिँ एउटा सर्वनाक रूपमा पहिलो त भूभू प्रधानमन्त्री यसरी जानै हुँदैन त यी भारतका दास भएका कारणले गए दासलाई पनि गेऊ भने मालिकले देखाइदियो त्यहाँ जो जोसँग प्रचण्डले भयो नि त्यहाँ भेट उहाँले भेटेका पात्रहरू त्यहाँ भएको भनिएका छलफलका विषयमा चाहिँ यहाँको के छ यो के हो भने अब यो भारतले उत्पादन गरेको सोनिया गान्धीले उत्पादन गरेको प्रचण्डलाई प्रचण्डले के भनेर के हुनेवाला छ र उनी खालि आफ्नो जागिर स्थापना गर्नका लागि बसेका मलाई प्रधानमन्त्री नियुक्ति गरिदेऊ भनेर गएका र यो बैसठी त्रिसठी सालको आन्दोलनले नारा नीतिमा भएको प्रधानमन्त्रीको नियुक्ति गर्ने अधिकार पुष्पकमल त कारणले दिल्लीमा बुझाए धेरै अगाडि यी सुभाष नेमाङ लगायतका काङ्ग्रेसका मान्छे बाहुन्न त्रिपन्न साल जस्तो लाग्छ नारायण हिटीको पश्चिम गेटमा गरेर हामीहरूलाई प्रधानमन्त्री नियुक्ति गर्नुपऱ्यो भनेर यी जम्बई मान्छे एमाले र तपाईँको त्यतिखेरका काङ्ग्रेस काङ्ग्रेस पार्टीका मान्छेहरू पश्चिम ढोकामा गएर बिन्तीपत्र हालेका थिए अब अहिले त्यो बिन्तीपत्र भारतमा हाल्नु पऱ्यो त्यो बिन्ती पत्र हाल्नेलाई पनि दर्शन भेट दिएनन् सायद यिनले त बिजेपीको अध्यक्षसँग यो बिन्ती हाले होलान् जयशङ्करसँग हाले होलान् त्यसैले दुर्भाग्य के भन्नु हो भने बैसठी त्रिसठी सालको परिवर्तनले सार्वम सत्ता सम्पन्न जनता भनेर बनाए तर देशलाई चाहिँ लगेर विदेशीको पुल्टामा सानोभन्दा सानो कामका लागि भारत जानुपर्ने अब प्रधानमन्त्री कि श्रीमती दा भारतमा धेरै धेरै लिएर बसेकी छन् उनको पनि प्रधानमन्त्री नियुक्ति हुने अभिलाष ऊ चाहिँ इच्छा छ अरे त्यसैले अब विदेशमा भएको हाम्रो राजकीय शक्ति राज राजकाट चलाउने शक्ति अब फिर्ता चाहिँ नेपाली जनताले ल्याउनुपर्छ हाम्रा आफ्नै भोटले जितेका नेताले यो देशलाई लगेर भारतको पुल्टामा हाले विदेशीको पुल्टामा हाले र केही समय अगाडि एउटा जस्तो के के कारणले कसरी भन्न सकिन्छ शा? कि त्यो शक्ति भनौँ न चाहिँ भारतसँग हुने गरी यहाँबाट उनीहरूको पोल्टामा हाले भनेर के के कारणले कसरी भन्न एउटा कारण भारतले कसरी नेपालमा प्रधानमन्त्री बनाइदिन्छ अब कसरी बनाउँछ भने अब यो बाह्रमध्ये दिल्ली सम्झौता पुष्पकमल दाहाललाई भारतले आतङ्कवादी घोषणा गरेका थियो दस वर्ष चान्सुन भारतमै यिनी बसे र त्यो भारतकै हतियार र भारतकै विस्फोटक पदार्थ ल्याएर नेपालमा नेपाली जनता मारे अनि भारतको राष्ट्रपति प्रणव मुखर्जीले लेखेको ले किताबमा के भन्यो भने यो माओवादी भन्ने चिज त हामीहरूले पालेको चिज हो यो बाह्रमध्ये दिल्ली सम्झौता हामीहरूले गरायौँ भनेर उनले श्रेय लिए त्यस्तो खालको चाहिँ तपाईँको किताबहरू रको हाकिमले पनि ले लेखे ले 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 ले, राजदूतले पनि लेखे त्यतिखेरका नेपालमा कार्यरत राजदूतले नेपालमै तपाईँको प्रयोगशाला सुधीर शर्माले लेखे त्यो सुधीर शर्माको किताब हेर्दाखेरि माओवादी भारतको रले चलाएको देखिन्छ अब अहिले हरेक नेता भारतमा जानुपर्ने हरेकले भारतको इसारा हेर्नुपर्ने र नेताले के भन्न थाले भने नेपाली जनताबाट यहाँ प्रधानमन्त्री छानिने होइन यहाँ प्रधानमन्त्री छान्ने नेता भारतको कृपा भयो भने मात्रै प्रधानमन्त्री हुन्छ माधव नेपाललाई पहिलो संविधान सभामा नेपाली जनताले चुनाव हराइदिए हराउँदा हराउँदै पनि उनी प्रधानमन्त्री भए कसको कारणले प्रधानमन्त्री भयो भने दिल्लीका कारणले अघि म भन्दै थिएँ तपाईँलाई कमल थापाले प्रमुख आतिथ्य भएको कमल थापाको पार्टीका कार्यक्रममा के एकजना सरस्वती महाराज भन्ने के एकजना मान्छे यहाँ आएका रहेछन् एक डेढ हप्ता पशुपतिको सुमार्गी भवनमा कार्यक्रम रहेछ त्यो कार्यक्रममा तिनले के भने अरे भने नेपाल भनेको देश अखण्ड भारतको नेपाल राज्य भने अरे कमल थापालाई केही पनि प्रतिवाद गरेनन् ताली बजाएर बसे अहिले नेपाललाई यिनीहरूले राज्यभन्दा तल झारे बिहारको मुख्यमन्त्री जाँदा बिहारको राज्य मन्त्री जाँदा यसरी बारम्बार दिल्ली भ्रमण गर्दैन तर यी नेता चाहिँ छिरक्क परो पालैपालो हरेकलाई दिल्ली दर्शन नगरिकन तपाईँको मेरो पद सुरक्षित छ म सत्तामा बस्न पाउँछु भन्ने कसैलाई पनि विश्वास छैन त्यसैले अहिलेसम्मका काम कारोबार हेर्दा काम कारोबार भनेको नागरिकताका कुरा जम्मै हरेक चिज भन्नुहोस् न यहाँबाट निर्णय हुन सक्छोडो निर्णय त हामीले दिल्लीमा पुर्यायौँ तपाईँले नागरिकताको विषय उठाइहाल्नुभयो संसदमा यसअघि रहेको एउटा नागरिकता विधेयक फिर्ता लिएर सरकारले अर्को नागरिकता विधेयक त्यहाँ पेस गरेको छ र संसदमा यति बेला छलफल भइरहेको छ संसदमा त्यो छलफल भइरहेकै समयमा प्रचण्ड दिल्लीमा पुग्नु अनि आर्जु राणा पनि स्वास्थ्य उपचारका लागि भनेर त्यहीँ रहनुलाई एउटा संयोग भन्न सकिन्छ सा, या तपाईँलाई अहिले जो नागरिकताको विषय उठाएको भएर मैले सोधिहालेँ यो पनि जस्तो भन्नुहोस् बैसठी त्रिसठी सालमा संविधान सभाभन्दा अगाडि त्यतिखेर नेपालमा सत्तालिस सालको संविधान जारी थियो कायम थियो कायम हुँदाहुँदै सत्तालिस सालको संविधानको विपरीत नागरिकता ऐन दुई हजार त्रिसठी ल्याइयो सामान्यत बाउ हुन्छ अनि छोरो जन्मिन्छ पहिले संविधानमा नागरिकताको प्रावधान यस्ता मान्छेले नागरिकता पाउने अस्ता यस्ता नपाउने मान्छेले नायरता नपाउने भन्ने कुरो हालेपछि अनि त्यसको आधारमा ऐन बन्छ त्रिसठी सालको नागरिकता ऐन बाहु बेगरको छोरो जन्माइयो त्यतिखेरको अदालतमा हामीहरूले मुद्दा हाल्यौँ त्यो मुद्दा सोकस पनि भएन भनेपछि त्यो नागरिकता ऐन जारी भएका बेलामा पकड पनि जन्मै के अदालतको पकड पनि गयो भने हाम्रो हातमा रहेनछ अब हरेक सरकारले पहिलो काम नागरिकता बाँड्छ यो छयालिस सालदेखिको घटना कृष्ण प्रसाद भट्टराईले कलैयामा गएर छत्तिस सालको जनमतमा नाम भएका आधारमा सिडिओ साहेबले आफैले फोटो खिचेर नागरिकता बाँड्नु भनेर आदेश जारी गरे मैले मैले मुद्दा हालेँ अदालतले जनमत सङ्ग्रहको लिस्टमा नाम परेका आधारमा नागरिकता पाइँदैन ना भनेर फैसला गरौँ त्यसले के प्रमाणित गर्छ भने सा छत्तिस सालको जनमतमा दुवै पक्षलाई बहुदलवालालाई पनि न निर्दलवालालाई पनि भारतले नागरिक पठाएर सहयोग गरेको रहेछ के, के, के ला को को का लागि सहयोग गरेको रहेछ भन्दाखेरि परिवर्तन हुने बित्तिकै ती मान्छेलाई नागरिकता दिलाउनका लागि त्यसपछि आधारले रोकिदिएपछि गिरिजाप्रसाद कोइरालाले नियावली संशोधन गरे त्यो छत्तिस सालको जनमतको लिस्ट उद्योग कल कारखाना काम गरेको आधार र नेपालको शिक्षा शिक्षामा नियुक्ति पाएको आधारमै नागरिकता दिने भने त्यो पनि आधारले रोकिदियो मैले मुद्दा हालेँ त्यसपछि यिनी ऐन बनाउन गए ऐन बनाउँदाखेरि अर्थविधेयक रूपमा पेस गरेर संसद फिर्ता नहुने ना गरी नारायणिडी दरबारमा पठाए दरबारले सर्वोच्च सिद्ध राय मागो हामी लगायतका मान्छेले बहस गऱ्यौँ यो संविधान विपरीत छ भनेर राय दिएपछि त्यो लालमोर लागेन दरबार हत्याकाण्डको का किन हत्याकाण्ड भयो भन्ने केही मान्छेहरू यो चाहिँ नागरिकता ऐनमा विधेयकमा न, न दरबारले अथवा राजा वीरेन्द्रले लालमोर नलागेको कारणले राजा वीरेन्द्रको वंशनाश भयो भन्ने पनि मान्छे छन् त्यसपछि केपी शर्मा ओली रामबहादुर थापा बादल हरेकले यो काम गरे हरेकले मुद्दा हरेक यो सरकारले नागरिकताको यो काम गरौ केपी शर्मा ओलीसम्मले विधेयक ल्याए त्यो पनि आधारतिर रोदियो अब यिनी अहिले चुनाउका मुखमा चुनाउका मुखमा तिस चालिस लाख मान्छेलाई नागरिकता दिनु भनेको तिमी मलाई म तिमीलाई नागरिकता दिन्छु तिमी मलाई भोट देऊ भनेर यो निर्वाचनको धाँधलीको सुरुवात गरियो यो निर्वाचनको मुखमा यसरी नाग चाहिँ अनागरिकलाई नागरिक दिने गरी ऐन पास हुनु हुँदैन यो कुरो निर्वाचन आयोगले तत्काल रोक्नुपर्छ हिजो पनि संविधान सभामा पनि संविधान सभाभन्दा अगाडि ठुलो सङ्ख्यामा नागरिकता बाँडियो संविधान सभामा भोट हाल्न भारतले नेपालमा जाने मान्छेलाई रेलको पैसा लाग्दैन भनेर रेलै चलाइदिएको थिए त्यसैले यो नागरिकतामा भारतको स्वार्थ छ एकजना भारतका के सिंह भन्ने मन्त्री त्यतिखेर गृहमन्त्री थिए अहिले रक्षा मन्त्री छन् तिनले नेपालमा एक करोड चान्चुन तेत्तिस पर्सेन्ट मान्छेले नेपाली भारतीयले नेपाली नागरिक लिइसकेको छ भने अब त्यो सङ्ख्या त धेरै राजनारायण सिंह अब त्यो सङ्ख्या त धेरै बडो सायद पुष्पकमल दाल पनि मालिकका अगाडि तपाईँले भने भयो नागरिकता चाहिँ दिनका लागि हामीहरूले विधेयक पेस गरेका छौँ अब हामीहरूलाई निर्वाचन खर्च दिनुहोस् मालिकको सेवा सेवक हामीहरूले सेवा गऱ्यौँ हामी ताबेदार हौँ भनेर ताबेदारी चढाउन गएका थिए त्यो ताबेदारी पनि मोदीले इन्कार गरे त्यसैले यी देशद्रोहीहरूले यस्तै यस्तै गरेर देश सिद्ध्याउँछन् अब अहिले जनता भन्नुहोस् न परिवर्तनको चाहना राखिराखेका छन् घर घरमा व्यक्तिगत कुरो गरौँ चियापसलमा कुरो गरौँ बसमा हिँड्दा कुरो गुरु जम्मै यो व्यवस्थाप्रति असन्तुष्ट देखाउँदैन तर त्यो मान्छे सडकमा चाहिँ आउँदैन एउटा के हो भने जस्तो काठमाडौँमा साठी लाख सानसान मान्छे बस्छन् साठी लाख मान्छे एक दिन मात्रै दस लाख मान्छे तपाईँको माइतीघर मण्डलामा आई यी देशद्रोहीहरू भागिहाल्छन् नि हामी असन्तुष्टि चाहिँ जाहेर गर्छौँ त्यो असन्तुष्टिलाई कार्यरूप परिणत गर्न चाहिँ अरूले नै गरिदियोस् हामीहरूले गर्नुपर्ने होइन भनेर जुन जनताको भनाइ छ समस्या चाहिँ म नेपाली जनतैमा देख्छु यहाँ तपाईँको भ्रष्टाचारीलाई भोट हाल्छन् हाइजाकरलाई भोट हाल्छन् तपाईँको सत्र हजार मार्नेलाई भोट हाल्छन् यो चाहिँ हामी नेपाली जनतामा के छ भने हामी कोदो रोप्छौँ अनि धान फलेन भनेर मुङसिर आएपछि धान फलेन कोदो फलो भनेर गुनासो गर्छौँ फेरि रोप्ने बेलामा चाहिँ कोदो नै रोप्छौँ अब नेपाली जनतालाई के भन्छु भने म तपाईँहरू चाहिँ धान खान मन छ भने धानको बिउ रोप्नुपर्छ त्यो धानको पनि बिउ जुन पाए उयो रोपेर बा, बासमती धान पाल्दैन त्यसका लागि बासमती दा जातको बिउ रोप्नु पऱ्यो अब जनता जागरुक भए यो जम्मै समस्याको समाधान निस्किन्छ जा। जनता चाहिँ के हो भने जागरुक भएन असन्तुष्टि चाहिँ गर्ने असन्तुष्टि व्यक्त गर्ने ठाउँमा चाहिँ नआउने त्यो नेपाली जनताको एउटा ठुलो समस्या छ सायद तात्तै होला नेपाली जनता यति पनि जुन असन्तुष्टि जाहेर गर्न थाले तोको पनि सकारात्मक हो तर एकचोटि नेपाली जनता जाग्छन् हामी पनि केही काम गर्दैछौँ यो यो अहिले हेर्नुहोस् त काङ्ग्रेस कम्युनिस्ट माओवादी जम्मै एक भएर चुनाव लड्नुको पछाडिको कारण के हो भने हामी एक्लै लड्यौँ भने चुनाव जनताले हराउँछन् हामी चुनाउ जित्तौँ भनेर टाउकोको मोल तोकेनेर तोक्ने र टाउकाको मोल तोकिने यी मान्छेहरू एउटै चुनावमा छन् अब पुष्पकमल दाहालले त काङ्ग्रेसको चाहिँ चार तारे झन्डा लिएर चुनाव लडे भयो किन जनतालाई बेकुप बनाउँछौ मेरो कम्युनिस्ट पार्टी हो भनेर त्यसैले अब यस्ता पार्टीका पछाडि जनता किन राखिरहेका छन् ती पनि ती जन्दै जानुन् यो जनतालाई कुन रूपमा झुक्याउने जनतालाई चाहिँ यी नेताले बेकुप मात्रै बनाउँदो रहेछन् त्यसैले यो नागरिकताको प्रश्न पनि यो नागरिकतैको कारणले यो देश सिक्किम हुन्छ फिजी हुन्छ त्यसैले अहिले नेपाल पाँचवटा बाटोको चौबाटोमा हामी छौँ एउटा हामी युक्रेन जाँदैछौँ रुस र अमेरिकाको द्वन्द्वमा अर्को हामी अफगानिस्तान जाँदैछौँ रुस र अमेरि के अरे चिन र अमेरिकाको द्वन्द्वमा अर्को बारम्बार नागरिकता बाँडेर हामी सिक्किम अथवा फिजी जाँदैछौँ अब यो तिनटै कुराबाट बच्नका चारैवटा कुराबाट बच्नका लागि योभन्दा त धेरै राम्रो सत्तालिस सालको संविधान थियो सत्तालिस सालमा नागरिकताका प्रावधान कठोर नीति लिएको थियो नागरिकता प्रावधान र बारम्बार चाहिँ आधार वर्ष परिवर्तन गरेर यो देशमा यो बाह्र विजयवालाले सिक्किम बनाउने डिजाइन गरेको हुनाले हामी त के भन्छौँ भने अब यो अगाडिको बाटो खतरापूर्ण भयो बाटो बन्द भयो भएपछि स्वाभाविक रूपमा अब हामी पछाडि फिर्किनुपर्छ देश जोगाउने हो भने गाडीमा पनि पाँचवटा गियर अगाडिका हुन्छन् एउटा गियर मात्रै पछाडिको हुन्छ अब नेपालले यो देश बचाउने हो भने ब्याक गियर लाएर सत्तालिस सालको संविधान ल्यायो भने धर्मनिरपेक्ष पनि जान्छ गणतन्त्र पनि जान्छ सङ्घीयता पनि जान्छ यो गलतसँग जुन नागरिकता बाँड्ने प्रावधान पनि जान्छ उन्नाइस साल सडचालिस सालमा फर्क्यौँ भनेर भन्ने तपाईँहरू नि आफै आफैमा फेरि मिलेर बस्न सक्नुहुन्न संयुक्त रूपमा तपाईँहरू जो आन्दोलन पनि गर्ने भन्नुहुन्छ तर तपाईँहरूको आन्दोलन पनि प्रभावकारी बन्न सक्दैन तपाईँहरू पार्टी पनि खोल्नुहुन्छ तर त्यो पार्टी पनि अगाडि बढाउन सक्नुहुन्न अभियानहरू सञ्चालन गर्नुहुन्छ ती अभियान भित्रै एक एक ढङ्गले भन्ने हो भनेदेखि मारमुङरी तपाईँहरूको चल्छ यो चाहिँ के हो के बुझ्ने अब यो कस्तो हुन्छ भने एउटा पहिलो यो चिज आवश्यकता भनेर जनताले महसुस गर्न थाले जस्तो भनौँ न राजा चाहिँ छ हिन्दू धर्म चाहिन्छ सङ्घीयता घाँडो भयो भन्ने कुरो त ठुलो सङ्ख्यामा मान्छेहरू र पार्टीहरू नै बोल्न थाले केपी शर्मा ओली नै औ यो सङ्घीयता भन्ने त घाँडो भएछ भने काङ्ग्रेस पार्टीको केन्द्रीय समितिमा धर्मनिरपेक्ष र सङ्घीयताको प्रश्न उठो अब हिजो तपाईँको बिसवटा कम्युनिस्ट पार्टी थिए पछि एउटै भए एउटाबाट फेरि फुटिएर दुइटा भए त्यसैले यो के हो भने पहिले आवश्यकता महसुस हुनु हुनुपऱ्यो आवश्यकता महसुस भएपछि एक भइहाल्छ नि एउटै विचारवाला मान्छे एक नहुने कुरै छैन एक हुन्छ तर एउटा के हो भने उसको समयले त्यो परिस्थितिले जनताले त्यस किसिमको दबाब दिनुपऱ्यो अब केही मान्छे आउँछन् को आजका भोलि होला भन्ने केही मान्छे तपाईँको यहाँ के के न कुरो पाइन्छ कि भनेर आउँछन् केही कुरो केही सूचना सङ्कलन गर्न आउलान् केही मान्छे आउँछन् केही मान्छे जान्छन् बागमतीमा पानी माथिको पानी आउँछ तलको बगेर जान्छ बगिया पानी त फेरि माथि आउँदैन त्यसैले हामी माग मोगरी गरेका छैनौँ हामीहरू राजेन्द्र लिङ्गदललाई भन्यौँ आउनुहोस् न आन्दोलनमा जाउँ यो व्यव चुनाउबाट हिजो बहुदल पनि आएन यो गणतन्त्र धर्मनिरपेक्ष र सङ्घीयता पनि चुनाउबाट आएको होइन आन्दोलन गरौँ जनताले आन्दोलन खोजेको छ भन्दा उनी पनि के भन्न थाले भने आन्दोलन होइन हामी त संसदबाट राजा र धर्म ल्याउने भनेर बने प्रचण्डले संसदबाट साम्यवाद ल्याउँछु भन्नु र राजेन्द्र लिङ्गदेले संसदबाट म राजा धर्म र सङ्घीयता खारिज गर्छु भन्नु दुइटै एउटै धन्दा हो कल कमल थापाले पन्ध्र वर्ष यो धन्दा चलाएर ठगि खाए पच्चिसजना संसद पनि बेचे राजासँग पनि तिन करोड रुपियाँ लिएको साबिती नै भए त्यो पैसाले अहिले ठुलो राम महल बनाएका छन् अरे एक दिन नेपाली जनताले त्यसको पनि हिसाब किताब गर्छन् त्यसको पनि हरेकले हिसाब किताब बुझाउनु पर्छ श्रीलङ्कामा पनि आखिर लामो असन्तुष्टि भएका कारणले न विस्फोटक भयो अहिले पानी तात्तै छ तर अहिले उम्लिसकेको छैन उम्लिने एउटा बोइलिङ पोइन्टमा पानी तात्न थालेपछि पुग्छ पुग्छ नि श्रीलङ्कामा तुरुन्तै आएको कुरो त होइन लामो समय असन्तुष्टि भयो त्यही त्यही परिवारले शासन गरे परिवारले शासन गर्दा गर्दै तपाईँको से आर्थिक अवस्था डामाडोल गरे यहाँ पनि अहिले ठ्याक्कै त्यही मोडलमा गएको छ यहाँ पनि दाल परिवारको शासन छ त्यसपछि देउबा परिवारको शासन छ एमालेतिर जानुहोस् ओली परिवारको शासन छ पार्टीभित्र पनि आफ्ना गुटका आफ्ना परिवारका र आफ्ना चाहिँ तपाईँको चाहिँ गुटका मान्छेले मात्रै अवसर पाउँछन् दालको हेर्नुहोस् त तपाईँको नातिनीसम्म माओवादी केन्द्रकी केन्द्रीय सदस्य आफू छोरी बुहारी नातिनी ज्वाइँ भान्जा भान्जी पन्ध्र प्रचण्डका पच्चिस बिस पच्चिसजना परिवार राज्य कोषबाट दहन गरिराखेका छन् एकचोटि मान्छेलाई हिसाब किताब त हुन्छ नि अन्त त्यत्रो प्रचण्ड त्यत्रो चाहिँ बहुमत ल्याएर कति मान्छे तामेललाई मारेर एकदम निर्ढक्क शासन गर्छु भनेर आएको चिज त भाग्नु पऱ्यो अहिले सिङ्गापुरले पनि म तिमीलाई बस्न दिन्न कुन देश जान्छौ जाऊ भनेर भगाउन थाल यी देश दुरी र भ्रष्टाचारीको तो अवस्था आउँछ हामी एकताको पक्षमा छौँ यस्तो शक्तिलाई जम्मै एक आउन भन्छौँ तर समस्या के हो भने देशभक्तिपूर्ण होइन यो च्याखे थाप्ने पनि केही मान्छे छन् अब त्यो कुरो त जनताले बुझ्छन् हामी धेरै काम गर्दैछौँ यति अवस्था भन्नुहोस् त छयालिस सालदेखि यी यी पार्टीलाई यो अवस्था पुर्याउने हामी नै हो नि कसले गर्नु त त्यसैले यो कुरो जनताले बुझ्छौँ हामी एकताको पक्षमा छौँ केही कुरो पनि हाम्रो भइराखेका छ तर केही मात्रै एकता भनेको होइन जुन राजावादी हिन्दूवादी र यो संविधान र यो व्यवस्थाका विरोधी शक्ति त्यस्ता ठुला युवा युवा पनि यस यो विरुद्धमा हामी केही काम गर्दैछौँ केही समय पछाडि यो सार्वजनिक होला त्यसैले हामी चुप लागेर खोजेका छैनौँ जनताको असन्तुष्टि था हामीहरूलाई थाहा छ जनताको हुट्ठुटी पनि हामीहरूलाई थाहा छ त्यो कुरो यिनीहरूले पनि थाहा पाएका छन् अब प्रचण्डको त होस् आवासै उडिसक्यो अरे अब मोदीले दर्शन नदिएपछि त अब यो व्यवस्था जाने भयो अब यहाँ राजा आउने भए म त जेल जानुपर्ने भयो भनेर तुरन्त काङ्ग्रेस पार्टीको केन्द्रीय समितिले जम्मै हामी डाका दल सेना साना डाका दल मिलेर ठुलो डाकादल बोलाएर जनता लुट्न मिलेर जान्छौँ अब लुटिन तयार भएर आऊ भनेर सन्देश दिए यो पनि केही त भइराखेका छ नि तर के हो भने एकैचोटि हामीलाई आजको भोलि परिवर्तनको अपेक्षा गर्नु स्वाभाविक गयो तर जम्मै परिस्थिति मिलेपछि मात्रै परिवर्तन हुन्छ तपाईँले अघि जो परिवारवादको कुरा गर्दै हुनुहुन्थ्यो नि जस्तो त्यही परिवारवादबाट वाक्क दिक्क भएर हो या के हो पूर्व सञ्चारकर्मी रवि लामी राष्ट्रिय स्वतन्त्र पार्टी त्यो खोलेर मेरो यो पार्टीमा परिवारवादलाई प्रश्रय दिइने छैन हुँदैन भनेर जुन ढङ्गले विरोध गरिराख्नु भएको छ नि उहाँको पार्टीका विषयमा उहाँको यो अभिव्यक्तिका विषयमा तपाईँको केही टिप्पणी छ एउटा कस्तो हो भने उहाँ यो संविधान ठिक गणतन्त्र भने ठिक धर्मनिर्वजन ठिक आठ सय छयासी संसद पनि ठिक मान्छे खालि यी मान्छेको ठाउँमा म गएँ भने हुन्छ भन्ने उनको मान्यता यो ठ्याक्कै यो मान्यता हिजो रविन्द्र मिश्रले लिन्थे व्यवस्था चाहिँ गजब आयो मान्छे चाहिँ बेठी गए मा म पुगेँ भने यो गजबको हुन्छ भन्थे तर जनताले उनको कुरो पनि देखायो अब अहिले उनी के भन्नु नि वास्तवमा व्यवस्तै बेठिक रहेछ यहाँ त राजा चाहिने रहेछ धर्म हटाएको भने बेठिक भयो यो चाहिँ के हो भने संहिता पनि बेठिक हो भनेर राजावादी पार्टी पूर्व पञ्चको पार्टीसँग उनी पनि पञ्च हुने दौडमा लागेका छन् अब अहिले चाहिँ तपाईँको यस्तो अवस्थामा रवि लानेमा छानेको के हो त भन्दा रविन्द्र मिश्र टु हुन् कि रविन्द्र मिश्र पनि हिजो विदेशबाटै परिचालित भएका थिए विदेशले चाहिँ तपाईँको पानी आउन छोडेपछि उनी राजा धर्मको पक्षमा लागे र अहिले रवि लामे छानेको एउटा एउटा कस्तो भन्नुहोस् न तपाईँको अपराध गर्नेले अपराधका चिन्हहरू छोडेर जान्छ भन्छन् उनी पश्चिमाबाट परिचालित युरोपियन युनियनबाट परिचालित हुन् भन्ने प्रमाण के उनले छोडे भने झन्डा युरोपियन युनियनको झन्डा र रवि लामे छानेको पार्टीको झन्डा हुबहु मिल्छ युरोपियन युनियनले जसरी यो यु व्यवस्थालाई टिकाउन प लागेको छ त्यही टिकाउने फर्मुलामा उनी हिँडेका छन् त्यसैले रवि लामे छाने रविन्द्र मिश्रलाई असफल हुनलाई चार वर्ष लागु रवि लामे छानेलाई असफल हुनलाई छ महिना पनि चाहिँ तपाईँको लाग्दैन यिनको जुन क्रेज थियो नि पहिले त्यो क्रेज अहिले समाप्त भयो कता झापामा जाँदाखेरि त यिनी राष्ट्रिय झन्डाको तपाईँको त चाहिँ गम्जा छन् नि खादा लाउँथे अरे एउटाले झन्डै पिड दिएनछ यो राष्ट्रिय झन्डा तेरो खादा लाउने चिज हो भनेर वृरतामठबाट इभागेर हिँडेँ त्यसैले नक्कली कुरो चल्दैन रवि लामे छाने यो व्यवस्थाका विरुद्ध आउँछन् उनको आफ्नो नातागोता चाहिँ एउटा राजा भनेर हिँड्ने मान्छे छन् यी पनि त्यस्तै ठुलो गर्लान् भनेर जनताले ठुलो अपेक्षा गरेका थिए प्रचण्डले ल्याएको व्यवस्था प्रचण्डले राख्न रा। नसकेर प्रचण्ड दिल्लीमा दौडा गरेर मोदीको दर्शन भेट गर्नुपर्ने बेलामा अब रवि लामै छानेले ल्याएर यो व्यवस्था ठिक अवस्था चाहिँ भेटि म अवस्था परिवर्तन गर्न आएको र रवि लामे छानेलाई म के भन्न चाहन्छु भने तपाईँ बाङ्गो इट्टा बनाउने साँचोबाट इट्टा बनाउने मान्छे फेरेर त्यो साँचोबाट सिधा इन्टर निकाल्छु भनेर जुन कोसिस हुँदैछ त्यो कोसिस बेकार हो अब हरेक दस बाह्र वर्षमा नेपालमा परिवर्तन भएको छ अब पनि नेपाल परिवर्तनको सङ्घारमा पुग्यो अब कसरी परिवर्तन हुन्छ आजका भोलि हुनसक्छ उहाँको चाहिँ क्यामेरा खराबी छ क्यामेरा नफेर क्यामेराम्यान फेरेर रवि लामेछा नि थोत्रो उनको चाहिँ टेलिभिजनको कार्यक्रम चलाउँदा जाँदा बिग्रेको स्टोरमा फ्याँकेको क्यामेरा बोकेर अनि चाहिँ जनतासँगका सिधा कुरा भनेर थोत्रो क्यामेरा बोकेर हिँडेका छन् हामी के भन्छौँ भने समस्या क्यामेरामा छ तपाईँ क्यामेराम्यान बोकेर फेरेर यो क्यामेराबाट तपाईँको कार्यक्रम राम्रो उत्पादन हुँदैन त्यसैले छ महिना धेर लाग्दैन र अहिले फेरि स्वतन्त्रको जुन कुरो आइराखेको छ यो स्वतन्त्रको एउटा मान्छेले गजबको मलाई कथा सुनायो स्वतन्त्रको कथा के भनौँ भने पहिले एउटा चाहिँ जन्द्र शमशेर त्यो बे तपाईँको कवाज निरीक्षण गर्न गएका रहेछन् एउटा गजबको राम्रो जुँगा भएको एउटा सिपाही त्यो कवाजमा रहेछ अनि उनले रोकिएर तिम्रो त गजब राम्रो जुङ्गा रहेछ रा भनेपछि सरकार यही जुँगाइ त हो नि गरिबको सम्पत्ति भनेछन् त्यो सिपाहीले भने उनले ल यसलाई एक त बढुवा गरिदिनु भनेर हल्दार बनाइदिए अनि त्यो ब्यारेभरि हल्ला के चलेछ भने अब जुङ्गा राम्रो ठुलो झुङ्गा पालेपछि राम्रो झुङ्गा पालेपछि त हल्ला रुन पाइने रहेछ जम्मैले झुङ्गा पाले फेरि छ महिना पछाडि चन्द्रशेके कवाज निरीक्षण गर्न आए हेरेको त सिपाहीँ जम्मैले जुँगा पालेको छ अनि सोधेछन् के हो यो भनेको सरकार हाम्रो सम्पत्ति भनेको है जुँगा हो भनेर जुन बडुवा पाउने अभिलाषाले जुङ्गा हो भनेछन् अनि उसले हुकुम दिएछन् तातो पानी तताएर जम्मै जुङ्गा उखेलिदिनु भनेछन् यस यो अहिले स्वतन्त्रको पनि एउटा बालिन्सा स्वतन्त्र चुनाव जितो भन्दैमा अहिले जम्मै मान्छे स्वतन्त्रमा लागेका छन् यो स्वतन्त्रबाट समस्या समाधान हुँदैन हाम्रो निर्वाचनका प्रणाली दुईवटा छ स्वतन्त्रबाट उठ्ने बित्तिकै त्यो भोट चाहिँ अप्रत्यक्ष समानुपातिक भोट पार्टीवालालाई जान्छ जा, यो फेरि के हो भने अर्को पार्टी चलाउने यी पार्टीलाई दरो बनाउने र जनतालाई झुक्याएर भोलि फेरि पार्टीमा प्रवेश गर्ने यो कुरो हो यो स्वतन्त्रले समस्या समाधान हुँदैन यो संविधानको विरुद्धमा आउनुपर्छ चा। यो चाहिँ के हो भने जनतामा भएको आक्रोशलाई मोड दिने स्वतन्त्र धर्म मोड दिने तँ पनि एउटा सँगसँगै विदेशीले यो डिजाइन पनि खेलिराखेका छन् आखिर भन्नुहोस् न तपाईँको एउटा मान्छेको ऊर्जा त कहीँ लगाएर फ्याँक्दिनु पऱ्यो त्यो ऊर्जालाई एकातिर लगाएर डिफ्युज गरेन भने त्यो ऊर्जा त सरकार र व्यवस्थाको विरुद्धमा जान्छ भनेर यो जनताको जुन तपाईँको यो व्यवस्थाप्रतिको जुन तपाईँको नकारात्मक धारणालाई निष्प्रयोजन गराउने डिजाइन पनि यो हुँदैछ र त्यसको पछाडि रवि लामेसानेको युरोपियन युनियनको झन्डा र रवि लामे छाने पार्टीको झन्डा एउटै भएको कारणले त्यो कुरो प्रमाणित हुन्छ मोडल ठ्याक्कै जम्मै तपाईँको बालन साकै जस्तो दारी पाल्छन् र उनका त प्रवक्ता पनि दारी पाल्ने रहेछन् अहिले एउटा गजबको जो अघि मैले सिपाहीले जुगा पाल्ने फर्मुला अहिले बालेनको जस्तो जा दारी पालेपछि पहिले पहिले कम्युनिस्टको पनि त्यस्तै थियो सब दारी पालेपछि कम्युनिस्ट हुन्थे अब अहिले दारी पालेपछि स्वतन्त्र हुन्छन् त्यो चाहिँ के हो नि जनतालाई फेरि धोका दिने एउटा चाहिँ आन्दोलनको उसलाई ल ला स्वतन्त्रतिर गएर पनि हुन्छ कि भनेर एउटा डिफ्युज गरिदिने फर्मुला भएको हुनाले यसतर्फ नेपाली जनता सचेत हुनुपर्छ समस्या संविधानमा छ समस्या व्यवस्थामा छ त्यसैले व्यवस्था नफेरिकन अवस्था फेरिँदैन भनेपछि यो जुन उहाँको त हामीले रवि लाम छानेको त एउटा पार्टीका विषयमा कुरा गरौँ जो अरू अरू स्वतन्त्र भनेर जसरी लाग्नु भएको छ बिना पार्टी उहाँहरूले झनै देश बिगार्नु झनै देश त्यो त भन्नुहोस् न तपाईँको सरकार र यो व्यवस्थाको विरुद्धमा आएको जनलहरलाई उहाँले डिफ्युज गरेर अर्कोतिर दिने रिस उठाएको हुन्छ नि मान्छेलाई त्यो रिस चाहिँ एकातर्फ डाइभर्ट गरिदिने र यो चाहिँ वास्तवमा यो व्यवस्था टिकाउने खेल हो यो के भन्नु पऱ्यो ती मान्छेको यो संविधानप्रतिको धारणा के यो संविधान ठिक कि बेठिक यो संविधानप्रति प्रश्न नउठाएर स्वतन्त्र भएर उठाएर अहिले यो व्यवस्था अन्तर्गत संस ठोरीका लामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस् यो देशमा यो शेरबहादुर र प्रचण्डभन्दा बढी करप्ट हुन्छ किन व्यवस्थाै करप्ट छ देख्नुभयो भने अर्थमन्त्रीको हरकत अर्थमन्त्रीको हरकत भन्नुपर्छ भनेर हिजो अर्थ सचिव रोका उनले त्यो साँचो कुरो व्यक्त गर्न सक्दैनन् किनभने जागिर खानुन्छ जाग साँचो कुरो व्यक्त नगर उनको मनले मान्दैन अर्थ सचिव जस्तो मान्छे संसद यो समितिमा बसेर रुन्छ त उसको चाहिँ के हो बाध्यता साँचो कुरो भनौँ जागिरबाट खुसिन्छ साँचो कुरो नभनौ झुटो कुरो बोल्नु परिराखेका छ त्यो बाध्यताका कारणले हिजो रोइयो र यी यी अर्थमन्त्रीलाई पनि केही हुँदैन यी पाल्पाको दरबार ध्वस्त पार्ने मान्छे यो देश ध्वस्त पार्ने मान्छे चोरलाई ला लगेर तपाईँको ढिगुटी रुम्न जम्मा दिएपछि अनि ढिगुटी सुरक्षित हुन्छ बिरालोलाई दुध रुम्न राखेपछि के हुन्छ दुध खाइदिन्छ अब बिरालोलाई दुध रुङ्न लाउनु भएन ढिगुटीको रक्षा गर्न चोरलाई दिनु भएन यी त देखादेखि हुन् नि त सत्र हजार मार्ने हिजो गाउँ लुट्थे जनता लुट्थे अहिले राज्य राष्ट्र लुट्न थाले छन् यो स्वतन्त्रको कुरा गर्दा अन्तिममा हामी कुराकानीको अन्तिममा छौँ जस्तो स्वतन्त्र अभियानमा जो लागेकाहरूबाट त्यो देशले राम्रो त्यो गति लिन सक्दैन भन्ने जो यहाँको टिप्पणी रह्यो तपाईँकै पार्टीमा रहनुभएका तपाईँसँगै अभियानमा जोडिनु भएका सँगसँगै अभियान अगाडि बढाउनु भएका डाक्टर सुरेन्द्र भण्डारी पनि यति बेला तपाईँको पार्टीमा हुनुहुन्न भन्ने सुनिएको छ उहाँ एउटा स्वतन्त्र अभियानमा लाग्नुभयो भन्ने सुनिएको छ उहाँको विषयमा चाहिँ तपाईँको टिप्पणी के छ तपाईँहरूले जसरी सहकारी गरिराख्नु भएको थियो हार खाएर तपाईँहरू या तपाईँहरूका बिचमा केही बेमेलता उत्पन्न भएर या के हो अब उहाँ म व्यवसायिक काममा गर्छु म अब तत्काल ओकालत के अरे राजनीति गर्दिनँ भनेर रा, हामीहरूलाई उहाँले विधय मागेर जानुभएको उहाँको सार्वजनिक सञ्चार माध्यममा म अब राजनीति गर्दिनँ भन्ने आएको छ र उहाँसित व्यक्तिगत केही छैन अस्ति हामी एउटा यो नागरिकताको कार्यक्रममा सँगै बस्यौँ सँगै बोल्यौँ उहाँहरूकोसित हाम्रो तर उहाँलाई पनि के लागे हुनसक्छ भने अघि मैले त्यो चन्द्र शमशेरका सिपाहीले जुगा पालेको अब यसरी जुगा पालो भने चाहिँ बडुवा हुन पाइने रहेछ भनेर जसरी मैले जुगा पाले अब सायद उहाँ पनि सायद बालन साएको जस्तो अथवा रवि लामे जस्तो दारी पाल्न थाल्नु हुनसक्छ अनि झन्डाको चाहिँ तपाईँको चाहिँ के भने खादा लाउन थाल्नु हुनसक्छ मान्छेलाई कोसिस गर्न पाइन्छ मान्छेले मान्छे कुन कुन बाटो जाँदाखेरि चाहिँ गन्तव्यमा चाँडो पुगिन्छ भन्ने कोसिस गर्नु स्वाभाविक हो तर त्यो बाटोबाट पुगिँदैन है यो बाटो खतरापूर्ण बाटो छ यो बहत्तर सालको संविधानले यो समस्या ल्याएको छ यो संविधान नफेरिकन समस्याको समाधान हुन्न हुँदैन भन्ने मेरो चाहिँ धारणा है फेरि धेरैले मलाई पनि आइज अब स्वतन्त्र चुनाउ लड्नुपर्छ स्वतन्त्र हुँदा चुनाउ जितिन्छ एकजना मान्छे संसदमा टाउको गनाइ हुन्छ त्यहाँ जतिसुकै तपाईँ छलफल गर्नु जतिसुकै अन्तिममा निर्णय त टाउको गनाइको आधारमा हुन्छ त्यो संसदमा चार दुई चारजना मान्छे स्वतन्त्र गएर हुन्छ कि हुँदैन सम व्यव संविधानमा समस्या छ तपाईँको चाहिँ चाहिँ रोग छ तपाईँको टाउकोमा तपाईँ औषधि लाउनुहुन्छ तपाईँको नाइटोमा डाइटोमा औषधि लाएर त टाउकोको औषधि निको हुँदैन त्यसैले कोसिस गर्न पाउनुहुन्छ उहाँ पनि उहाँ पनि एउटा बुझ्ने मान्छे हो नबुझ्ने तर अब किन भन्ने किन अब नबुझेको पनि हुनसक्छ नि उयो जोँग पाल्ने जम्मैले पहिले त एउटाले जुँगा पालेर हल्लाहार भयो अनि बुझे भ्रम के भयो भने जोँगा पालेपछि जम्मै हल्ला हुने रहेछ भनेर मैले जुन कथा सुनाएँ अब त्यो भ्रम हुनसक्छ तर हामीसित व्यक्तिगत सम्बन्ध उहाँ र मेरो हाम्रो पार्टी फुटेको होइन केही मान्छे अब यो बाटोबाट सकिने रहेनछ यहाँ त एकदम करोडौँ पैसा आइहाल्छ कि भनेको पैसा पनि आएन चाहिँ राजाले घ्याप्पै काँध हालिहाल्छन् कि हामीहरूलाई अब राजाले पनि काँध हालेनन् भनेर उहाँहरूलाई के हो भने यो बाटो चाहिँ अलिकति ढिलो बाटो भयो घुमाउरो बाटो भयो चाँडो बाटो हिँड्नुपर्छ भन्ने चाँडो बाटो, बाटो लाग्नुभएको छ त्यसका लागि शुभकामना दिन बाहेक हामी के गर्न सक्छौँ र राज संस्था पक्षधरहरूका लागि एउटा आशलाग्दो अभियान होइन तपाईँहरूले सुरु गर्नुभएको थियो ज्ञानेन्द्र साई डाक्टर सुरेन्द्र भण्डारी तपाईँ बालकृष्ण नेवानी लगायतकाहरू रहँदा जसरी सडक तपाईँहरूले तताइरहनु भएको थियो नि तपाईँहरू अन्तिममा भन्न चाहिँ सबैले त्यो राज संस्था नै भन्नुभयो ज्ञानेन्द्र साई राप्रपाको प्रवक्ता भन्नुभयो तपाईँ नेपालका लागि नेपाली पार्टीको अध्यक्ष बनेर राज संस्थाकै वकालत गरिरहनु भएको छ डाक्टर सुरेन्द्र भण्डारीले यही पार्टी जो सुरु गर्नुभयो र अहिले पनि उहाँले यो संस्था काम छैन भनेर भन्नुभएको छैन राज संस्थाकै पक्षमा ओकालत गर्नुहुन्छ तर तपाईँहरू सँगै चाहिँ रहन सक्नु भएन एउटा यसमा समस्या चाहिँ हुन्छ नि तपाईँलाई आफ्नो समस्या लाग्छ या ज्ञानेन्द्र शाहीको समस्या लाग्छ या सुरेन्द्र भण्डारीको समस्या लाग्छ के लाग्छ कस्तो छ भने म मेरा कुरामा मैले जतिखेरदेखि यो गर्न थालेँ छयालिस सालदेखि नै म मेरा कुरामा कुनै पनि परिवर्तन गरेका छैन माओवादी सुरु हुँदाखेरि माओवादीका चिनेका केही वकिल साहबमा चिन्थेँ केही पत्रकार चिन्थेँ त्यतिखेरैदेखि म ए जय हिन्द कामरेड भन्थेँ तिमी नाम चाहिँ माओको राख्छौ काम गर्छौ भन्थेँ अहिले ठ्याक्कै म जे भन्थेँ त्यही भयो बहत्तर सालको संविधान जारी हुनेका दिनदेखि म भन्दैछु यो संविधानमा काम छैन अब जहाँसम्म तपाईँले ज्ञान्द्र साईको कुरो गर्नुभयो उहाँ हामीसितबाट तपाईँकै सञ्चार माध्यममा पनि म मा गणतन्त्रवादी यी राजावादी म कहाँ राजावादीमा बस्ने भन्नुभयो होला गणतन्त्रवादी हुन पाइन्छ उहाँ त पूर्व ब्याकग्राउन्ड त उहाँको माओवादी नै रहेछ उहाँ जानुभयो तर अहिले गजब कहाँ पुग्नुभयो भने चाहिँ तपाईँ पञ्चपाटीमा पाठीमा पुग्नुभयो अब पञ्च पार्टीले गरेको जिम्मा पञ्चले गरेको भ्रष्टाचार र व्यथिदिएको पनि ज्ञानेन्द्र साईले जिम्मा लिनुपर्छ सा, अब उहाँलाई राजा नभई नहुने भयो अब तोता ज्ञानेन्द्र साई गलत कि म गलत उहाँ कुरो फेरेर हिँड्ने कि म कुरो फेर हिँड्ने जहाँसम्म सुरेन्द्र भण्डारीको उहाँ अब म थाकेँ अब यो मोडलले नेपालमा चेन्ज गर्न सकिँदैन म अब राजनीति गर्दिनँ जसरी रविन्द्र मिश्र जनताले मलाई हामीहरूलाई हामी चुनाव उठायौँ उठ्यौँ जनताले भोट दिएनन् भनेर उहाँ राजिनामा दिनुभयो अहिले कथा हुनुहुन्छ चा थाहा छैन अब भन्दा चाहिँ हामीहरूलाई म राजनीति गर्दिनँ भन्नुभयो मैले पनि एक दुई ठाउँ सुने उहाँ पनि स्वतन्त्रका पछाडि अब त्यो कुरो त म जिम्मा लिन सक्दिनँ नि अब उहाँ मलाई अहिले पनि के लाग्छ भने सुरेन्द्र भण्डारीजी राजनीति गर्दिनँ भनेर हामीबाट हिँड्नुभयो अब होइन स्वतन्त्रको बाटो राम्रो लागेको छ भन्दै त त्यो त म जिम्मा लिन सक्दिनँ म मेरो नै जिम्मा लिन सक्छु तर हाम्रो बिचमा ज्ञानेन्द्र साई जाँदा पनि हाम्रो बिचमा केही कटुता थिएन सैद्धान्तिक विभेद हुनसक्छ ऊ ज्ञानेन्द्र सुरेन्द्र भण्डारीजी जाँदा पनि उहाँ म अब राजनीति गर्दिनँ म ओ गालत गर्छु हो जबरजस्ती त्यहाँ कसैको इच्छा विपरीत काम लाउन त सकिँदैन तर म चाहिँ मेरा कुरामा आफ्नो ठाउँमा ठिक छु एकजना हुँ दुईजना हुँ सयजना हुँ तर जब उहाँहरू बाहिर निस्किसकेपछि यति राम्रो पोजिसन अहिले सङ्गठनको रूपमा धेरै राजावादी हिन्दूवादी अब यो नेपालका लागि नेपाली मात्रैले पार लाउँछ भनेर देशभित्रबाट देश बाहिरबाट देश यसप्रति जुन विश्वास बढेको छ र मान्छे थपिएका छन् केही समय पछाडि हामी तपाईँहरूले देखिने नेपाली जनताले देखिने खालको केही काम गर्दैछौँ अहिले हामी एकदम जुन यो छन् केही काम गरिराखेका छैनौँ त्यसको अर्थ के हो भने हामी शक्ति सञ्चय पनि गर्दैछौँ हामी सङ्गठन विस्तारमा छौँ नयाँ नयाँ मान्छे आएका छन् देशभरिमा हिन्दू धर्मका गुरुहरू हामीसँग छन् त्यो गुरुहरूको यति ठुलो नेटवर्क रहेछ त्यसैले हामी केही गर्दैछौँ जो आउनुभयो उहाँका लागि स्वागत गर्नै पर्छ जो ला जानुभयो उहाँका लागि त शुभकामना दिने बाहेक हामीसित अरू केही गर्न हामी पनि सक्दैनौँ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद नमस्कार